हेर जीवन आनन्दको वर्षा घनघोर भइसक्यो, जाग हो मान्छे अब त जाग भोर भइसक्यो। हेर जीवन आनन्दको वर्षा घनघोर भइसक्यो, जाग हो मान्छे अब त जाग भोर भइसक्यो। मानिस विश्वविद्यालय गएर झन् जटिल बन्दै गयो मानिस। मानिस विश्वविद्यालय गएर झन् जटिल बन्दै गयो। चुपचाप मन्दिर गएर पत्थर ईश्वर भइसक्यो। जाग हो मान्छे अब त जाग भोर भइसक्यो। अरे हेर जीवन आनन्दको वर्षा घनघोर भइसक्यो। राजनीतिज्ञ जति बेलै म गर्छु म बनाउँछु भन्छ। राजनीतिज्ञ जतिखेरै म गर्छु म बनाउँछु भन्छ। राजनीतिज्ञ जतिखेरै म गर्छु म बनाउँछु भन्छ। अरे चुप लाग अति नै भइसक्यो बोर भइसक्यो। अरे चुप लाग अति नै भइसक्यो बोर भइसक्यो। हेर जीवन आनन्दको वर्षा घनघोर भइसक्यो। जाग हो मान्छे अब त जाग भोर भइसक्यो। गायक सङ्गीतकार दिनेश गौतमका गजलका शेरहरू सँगसँगै यो अनलाइन महफिलको 7औं श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरूमा हार्दिक स्वागत गर्दछु। यतिखेर हामी लकडाउनमा छौँ। लकडाउनको पालना गरिदिनु हुन हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। कृपया कोरोनाको सङ्क्रमण झन्झन बढ्दै गइरहेको छ, हामी लकडाउनको पालना गरिदिउँ। हामी घरभित्र बसिदिउँ। हाम्रा लागि घर बाहिर बस्दिनेहरू धेरै हुनुहुन्छ। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर कार्य गर्नुहुने सम्पूर्णमा हामी महफिलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। ऊ मार हानिरहन्छ म गर्दन थापिरहन्छु अचानो झैँ। ऊ मार हानिरहन्छ म गर्दन थापिरहन्छु अचानो झैँ। बेहिसाब चोटहरूको हिसाब खोकरीलाई नभए जस्तो। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो। दिनेश गौतमका गजलका शेरहरू यहाँ मैले फेरि पनि राखेँ। उहाँको पुस्तक गजल सङ्ग्रह, फेरि गीत, फेरि गजल सङ्ग्रह प्रकाशित छ भने एल्बमहरूमा पैसा, शीतल, रुपियाँ, निष्ठुरी, प्रजुसा, धन र बाँसै काटेर बजारमा आएको छ। बाराका यी गायक सङ्गीतकार गजलकार हाल जर्मनीमा बसेर आफ्नो कर्म गर्दै आइरहनु भएको छ, कर्म गर्दै हुनुहुन्छ। यो 7औं श्रृङ्खलामा, यो अनलाइन श्रृङ्खलामा म मेरा प्रिय साथी दिनेश गौतमलाई हार्दिक स्वागत गर्दछु। महाराज हार्दिक स्वागत छ यार तपाईँलाई। हार्दिक स्वागत महाराज, नमस्कार। र फेसबुक लाइभ अनि युट्युबमा महफिल हेरेर बसिरहनु भएका सम्पूर्णलाई नमस्कार। र मेरा प्रिय दुई मित्र आरके जी अनि माधव जी र तपाईँलाई हार्दिक धन्यवाद अनि स्वागत। न जहानसँग न त रामसँग, न जहानसँग न त रामसँग कुनै बात हुन्न स्वाभिमानसँग। कहाँसम्म बिकाउ देख्ने, न जहानसँग न त रामसँग कुनै बात हुन्न स्वाभिमानसँग। कहाँसम्मको आँख बिकाउ देख्ने, नबिग्ने नि हुन्छन् यहाँ दामसँग। कुनै बात हुन्न स्वाभिमानसँग। माधव खतिवडाका गजलका शेरहरू बोलिन्। उहाँको नजरका इसारा गजल कृति प्रकाशित छ। तरन्नुम विशेषमा गजललाई तपाईँ आमु सामु पस्कनु उहाँको अर्को विशेषता हो। म स्वयं पनि उहाँको गजलको वाचन कलाको एकदमै ठुलो प्रशंसक हुँ। कम लेख्ने र कम बोल्नेमा उहाँ पर्नुहुन्छ। एकदम महफिलको यो अनलाइन श्रृङ्खलामा, 7औं श्रृङ्खलामा म मेरा प्रिय साथी माधव खतिवडालाई हार्दिक स्वागत गर्दछु। गुरुदेव हार्दिक स्वागत छ यार तपाईँलाई महफिलमा। धन्यवाद बाबुजी। समस्त फेसबुक र युट्युबमा जोडिनु भएका तपाईँहरू सम्पूर्ण मित्र आरके, यसै गरी दिनेशजी अनि राजजी सबैलाई एकदम स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। जोड्दै नै छु गुरुदेव। पूर्व टेक्नेहरू पश्चिम टेक्दैनन्, पूर्व टेक्नेहरू पश्चिम टेक्दैनन्, आकाश देख्नेहरू भुइँ देख्दैनन्। पूर्व टेक्नेहरू पश्चिम टेक्दैनन्, आकाश देख्नेहरू भुइँ देख्दैनन्। चस्केर दुख्छ घाउ माथि घाउ, चस्केर दुख्छ घाउ माथि घाउ, घाउ कट्नेहरू पीडा बुझ्दैनन्। पूर्व टेक्नेहरू पश्चिम टेक्दैनन्, देख्दैनन्।
आरके आदित्य गिरीका गजलका शेरहरू मैले यहाँ राखेँ। हाल उहाँ पर्वतमा बसेर आफ्नो कर्म गरिरहनु भएको छ। नगरा घनकन्छ गजल सङ्ग्रह, यी समकालीन नेपाली गजल सम्पादन र सीमान्त अक्षरहरू, कविता सङ्ग्रह सहलेखनका धनी यी गजलकार फिरन्ते पनि हुन्। म यिनलाई फिरन्ते भन्न रुचाउँछु। देश डुल्नु यिनको पहिलो प्राथमिकता हो। फोटो पत्रकारितामा विशेष दखल आरके आदित्य गिरीको हामीले कान्तिपुर अन्नपूर्ण पोस्ट नयाँ पत्रिकामा उहाँका सिर्जनाका स्वादहरू बेला बेलामा पाइरहेका छौँ। महफिलको यो 7औं श्रृङ्खलामा म मेरा प्रिय फिरन्ते साथी आरके आदित्य गिरीलाई हार्दिक स्वागत गर्छु। गुरु हार्दिक स्वागत। धन्यवाद बाबुजी है, सबैलाई गुड इभिनिङ है। अनि यो गजबको मेल भइरहेछ हाम्रो दशक पुरानो साथी सम्बन्धलाई आज एउटा भर्चुअल मिडियम मार्फत चाहिँ एउटा आनन्दले आफ्ना सुख दुःखहरू केही रचनाहरू एउटा सेयर गर्ने बाँड्ने अवसर पनि हो। यसको लागि तपाईँ लगायत इन्टायर टिम सबैलाई म धन्यवाद ज्ञापन गर्छु। कस्तो मिठो कुरा गर्नुभयो गुरु। तपाईँ दशक अगाडिका साथीहरू भेट हुने एउटा माध्यम पनि भयो। हामीले यो श्रृङ्खला साथी विशेष श्रृङ्खला पनि भनेका थियौँ र हो पनि। आज हामी साथी विशेषमा पनि छौँ। हामी 4 जना मित्रहरू छौँ। हाम्रो हो त्यो हुँदाखेरि एउटा यो आवश्यकता पूर्ति गर्ने एउटा माध्यम जस्तो पनि भएको छ हाम्रो लागि। एकदमै सही भन्नुभयो गुरु तपाईँले यार। यता हाम्रो साथी राजा हामीलाई यता सपोर्ट गरिरहनु भएको छ। साथी विशेष श्रृङ्खला पनि हो। हामीले साथी के हो, यसको महत्त्व, एक साथीले अर्को साथीलाई कसरी बुझ्ने, यो कुरा म तपाईँहरूबाट 3 जनाबाट चाहिँ लिन्छु नै। र मैले चाहिँ कसरी बुझेको छु भने तपाईँहरू 3 जनालाई म अलिकति यहाँ राख्न चाहन्छु। यो श्रृङ्खला मैले सोध्छु तपाईँहरू 3 जनालाई एकअर्कालाई के गरी बुझिन्छ अथवा साथी के हो यो राख्न जरुरी छ। किनभने संसारमा सबै साथीहरू, धेरै साथीहरू हुनुहुन्छ, साथी चाहिँ के हो त यो बुझ्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ। म यहाँ चाहिँ के राख्छु भने हामी 4 जना एकअर्कालाई मेरो तर्फबाट यहाँलाई के राखिरहेको छु भने म चाहिँ 4 जनालाई नामले उति सम्बोधन गर्ने गरेको छैन। यो दशौँको अघि हाम्रो आरके गुरुले पनि भन्नुभयो, म दिनेश गौतमलाई आज पनि महाराज भनेर सम्बोधन गर्छु है। त्यसै गरी यो सम्बोधन चलिरहेछ। माधव गुरुलाई यो गुरुदेव भनेर म दशौँको अगाडि 10 वर्ष अगाडिदेखि सम्बोधन गरिरहेछु। त्यो सम्बोधनको सिलसिला आरके आदित्य गुरुसम्म आइपुगेको छ है। मैले पहिलो पटक माधव कतिवटा जिल्ला गुरुदेव कहिले भनेर यसो मैले सम्झिँदै गर्दाखेरि मेरो किताबको त्यो 67 साल 66 सालतिरको किताब 67 सालको किताबमा गुरुदेव भनेर हामीले पहिलो पटक संवाद गरेर त्यहाँ केही शब्दहरू लेख्नु भएको रहेछ। मैले त्यहाँबाट सम्झेँ भनेपछि 10 वर्ष अगाडिको यो सम्बन्ध रहेछ। यसरी एकअर्कालाई गुरु भन्ने चलन त्यहाँबाट बस्यो र अहिले देशव्यापी यो रूपमा गुरु चलिरहेको छ। मैले यो कुरा पनि यहाँ राखेँ। यो प्रचलन आजभन्दा 10औं वर्ष अगाडि हामीले चलायौँ। त्यो प्रचलन म यता मेरो प्रिय साथी आरके आदित्यसम्म आइपुगेको छु है। दिनेश गौतमसँग मेरो भेट चाहिँ त्यो बेला भयो जो बेला हामी हप्तामा 1 घण्टा देशका लागि समय निकाल्थ्यौँ। देश सेवा होइन महाराज? एकदम हामी हरेक शनिबार बिहान रत्न पार्कमा भेला हुन्थ्यौँ। अब हप्ताको एकचोटि देशलाई दिनु पर्ने समय कति बस्ने सुतेर भनेर बिहान शनिबार पुसमा कतिसम्म पनि हामी त्यहाँ पुगेका हुन्थ्यौँ। यसको ग्रान्ड डिजाइन सरसफाइको लागि यसको ग्रान्ड डिजाइन चाहिँ संगीतकार लक्ष्मण शेष हुनुहुन्थ्यो। हामी बिहान त्यहाँ जुट्थ्यौँ र रत्न पार्क सरसफाइ गर्थ्यौँ। झन्डै 14-15 वर्ष अगाडिको यो कुरा हो। यो कुरालाई मैले यहाँ जोडेँ र हाम्रो मित्रताको कुरा। आरके आदित्यसँग चाहिँ मेरो सबभन्दा निकट भएको चाहिँ यी समकालीन नेपाली गजल पछि अझै हामी निकट भएँ। मैले माधव गुरुको कुरा अघि राखेँ। म सुरुमा महाराज तपाईँकोमा जान चाहन्छु। हामी महाराज भनेको म परे हैन? तपाईँ महाराज भनेको त हो। तपाईँ सरी त भने चाहिँ मैले तपाईँ हो है। हामी आजसम्म असल साथी बन्न सकेका छौँ है। हामी 4 जनाको बिचमा छौँ। लुकाउनु पर्ने कुराहरू खुस्केला है फेरि। खुस्के केही फरक पर्दैन। साथी हुनु, असल साथी बन्नु सक्नु मात्र हो महाराज कि साथी के हो? तपाईँ के भन्नुहुन्छ यस विषयमा? मेरो भनाइ चाहिँ अब के हो भनेदेखि अब साथी चाहिँ अब यही हो त्यही हो भनेर कुनै चिज विशेष या कुनै प्रयोजन विशेष हैन या कुनै प्रसङ्ग विशेष या त्यो कुनै यो अहिले 4 जनाको विषयमा छ है सरकार यो कुरा चाहिँ साथी त्यही त अब यो निकटता चाहिँ कस्तो हुन्छ भने आत्माको एउटा अन्तिम तला हुन्छ नि, त्यहाँबाट सुरु हुन्छ मित्रता भन्ने चिज चाहिँ हैन। मित्रतामा जायज या नाजायज या चाहिँ औपचारिकता अनौपचारिकता हैन या चाहिँ विषय विशेष अथवा पेशा विशेष क्षेत्र विशेष
लाई लिएर पनि मित्रतालाई चाहिँ हेरिन्छ होइन। तर मलाई चाहिँ लाग्छ त्यही चाहिँ मित्रता हो जुन चाहिँ क्षेत्र विशेष पनि नहोस्, कुनै व्यवसाय विशेष पनि नहोस्, कुनै धार्मिक या जातीय विषय पनि नहोस् होइन, क्षेत्र विषयगत पनि नहोस्, खालि एउटा मित्रता मात्रै होस्। चाहे त्यो साथी राम्रो होस् चाहे नराम्रो होस्, ऊ चाहे असल होस् चाहे वो खराब होस्, चाहे उसको जेसुकै एटिट्युड या जेसुकै उसको नेचर व्यवहार स्वभाव जेसुकै होस्, लत आदत कुलत सङ्गत जेसुकै होस्, त्यो सबै चिजलाई पर राखेर बिना जजमेन्ट नै नगरिकन, तर्क वितर्कै नगरिकन, कुनै मूल्याङ्कन या अवमूल्याङ्कन नै नगरिकन एउटा सम्बन्ध स्थापित गरियो भने चाहिँ त्यो चाहिँ एउटा मित्रताको चाहिँ कडी हो जस्तो मलाई लाग्छ होइन। र मैले यी मित्रहरूमा चाहिँ त्यही पाएको छु। कोही ब्याङ्कर छन्, कोही कवि छन्, कोही चाहिँ फोटोग्राफर छन्, कोही सिङ्गर छन्, कोही के छन्, हामी आफ्नो आफ्नो ठाउँमा छौँ। तर हामी जुन ठाउँमा भयो भने हामीलाई हाम्रो कामभन्दा पनि हामीलाई चाहिँ प्रमुख के लाग्छ भने हाम्रो मित्रता पहिलो लाग्छ नि त। दोस्रो सबै चिज दोस्रो हुन्छन्। कति मेरा कमजोरी होला, कति मेरा मित्रहरूको आफ्नै खाले कमजोरी होला, या मेरा कति राम्रा होला, मित्रहरूको राम्रा पक्ष होला। ती राम्रा नराम्रा या चाहिँ जुन क्षमता या नक्षमता, ती सबै चिजलाई हटाएर खालि एउटा मित्रताको रूपले मात्रै प्रेम गर्यो भने चाहिँ त्यो मित्रताले एउटा लामो अवधि पाउँछ जस्तो लाग्छ। र हामी यति लामो समयसम्म चाहिँ मित्र भएर कुशल मित्र भएर आउनुमा चाहिँ त्यही चिज चाहिँ कडी हो जस्तो मलाई लाग्छ। र त्यो निरन्तरता रहोस् होइन। एकदम महत्त्वपूर्ण कुरा मित्रता। र मैले त्यसै गरी ल्याएको छु जस्तो आरकेजीलाई हेरौँ होइन, उहाँ पनि एउटा उहाँको आफ्नै स्वभाव छ, सबै चिज छ होइन। तर सबै चिज भइकन पनि उहाँको एउटा जुन हार्दिकता छ, एउटा चाहिँ प्रेम गर्ने एउटा स्वभाव छ, मुख्यतः चाहिने प्रेमको स्वभाव हो मित्रतामा। एउटा प्रेमको स्वभाव चाहिँ जुन छ उहाँको, जस्तो माधवजीको होइन, बाबुको त अब कसरी, बाबुलाई त मैले पटक साथीहरूको कुरै गर्दा बाबु पहिलो नम्बरमै आउँछ होइन। आज मैले भने बारम्बार पनि भनेको छु, मैले यति लामो सङ्गत गरेर 20औं वर्ष सङ्गत गरेर कहिले पनि नबिजाएको मान्छे बाबु होइन, कहिले पनि नबिजाएको मान्छे हाम्रो आरकेजी, कहिले पनि नबिजाएको मान्छे माधवजी होइन। अब यहाँ साथीहरूलाई ऱ्याङ्किङ पनि गर्न सकिन्न के, सबैजना एउटै थलोमा एउटै बिन्दुमा हुनुहुन्छ मेरो लागि र सधैँभरि रहिरहनुहुन्छ। अब त्यही हो, अरू त के हो र, बाँकी कुराहरू त यस्तै त हो नि। धन्यवाद छ। यो साथी विशेष कार्यक्रम पनि हो आज हाम्रो, हामीले यही भएर पनि हाम्रा साथीहरूलाई जुटाउने मेलो गरेका छौँ। माधव गुरु, हजुर गुरुदेव, मैले यही कुरा राखेँ, के हो साथी हुनु, असल साथी बन्नु सक्नु मात्र हो या साथी के हो, कस्तो हो, के हो यो गुरुदेव? केही बाबुजी दिनेशजीले निकै लामो साथीको कुरा गर्नुभयो। साथी भनेको सबै सम्बन्धहरू भन्दा फरक किसिमको सम्बन्ध हो मेरो विचारमा। त्यो सम्बन्धमा तपाईँको सबैभन्दा नजिकको गुण पनि थाहा हुन्छ, त्यो सम्बन्धले थाहा पाउँछ। त्यो सम्बन्धले कतिपय तपाईँको भन्न नहुने चिज पनि थाहा पाउँछ। त्यो सम्बन्धले तपाईँको कतिपय आवश्यकताहरूलाई परिपूर्ति पनि गर्छ। त्यो सम्बन्धले तपाईँलाई कतिपय अवस्थामा हौसला पनि बढाउँछ। त्यो सम्बन्ध तपाईँको हरेक बाटोमा चाहिँ जोडिरहने एउटा विशेष सम्बन्ध हो, त्यो नै साथी हो। विशेषतः स्वभाव मिलेपछि, स्वभाव भनेको मैले अहिले दिनेशजीले भन्नुभयो जस्तै जुनसुकै क्षेत्रको भए पनि मान्छेलाई हेर्ने एउटा जुन नेचर हुन्छ अथवा उसको शैली हुन्छ, अथवा मान्छेलाई चाहिँ एउटा ठम्ब्याउने अथवा मान्छेको गुण र अवगुणलाई लिएर जज गर्ने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो सबैलाई चाहिँ बोध गर्न सक्ने मित्र चाहिँ असल मित्र हुन्छ। र मैले चाहिँ अहिले दिनेशजीले भन्नुभयो जस्तै सबै मित्रहरूमा जसलाई चाहिँ मैले विशेष मित्रहरू भन्छु अथवा बेस्ट मित्रहरू भन्छु, ती मित्रहरूमा केही न केही मैले भनेका गुणहरू पाएर नै मलाई चाहिँ ती मित्रहरू विशेष लाग्छन्। राम्रो कुरा गर्नुभयो, तपाईँलाई धन्यवाद यार साथी विषयमा। आर्के गुरु हजुर, साथी विशेषमा पनि छौँ हामी, चारजना प्रेमिल कुराहरू गरे। साथी के हो, कस्तो म त साथीहरू बनाउँदा अलिकति धैर्यवान भएर गुण लक्षणहरू त्यो सबै ख्याल गरेर साथी बनाउने गर्छु। अनि त्यो बनाएको सम्बन्ध चाहिँ दिगो होस् होइन, सानातिना तिक्तताहरू, असन्तुष्टिहरू, मनमुटावहरू होइन, ती चिजहरूले त्यो सम्बन्ध बिग्रिन सक्छ। त्यो हुँदाखेरि धैर्यवान भएर सम्बन्ध गाँसियो भने चाहिँ त्यो दिगो हुन्छ भन्ने लाग्छ। र त्यो व्यवहार म साथीहरूमा आफ्नो भाव सोच अनुरूपको लक्षणहरू भेटाएँ भने चाहिँ म सम्बन्ध गाँच्ने र त्यसलाई अलिक गतिशील बनाउने, म त्यसमा चाहिँ अलिक विश्वास गर्ने मान्छे हो। र हाम्रो दोस्ती चाहिँ त्यो एउटा आनन्द आउने खालको छ। दशक भए पनि त्यो पुरानो मित्रता जस्तो छैन, अहिले पनि दुरुस्त उही खालका होइन भाव संवेगहरू कुराहरू
हामी यो यही माध्यममा मात्रै भएन कि अरू पटक पनि हामी भेट्दा त्यो कुराहरू सेयर गरिरहेका हुन्छौँ, आत्मीयता साटिरहेका हुन्छौँ, हार्दिकता साटिरहेका हुन्छौँ। यो चाहिँ मलाई आज विशेष सुखद क्षण चाहिँ यही लागिरहेछ। एकदम एकदम कस्तो मिठो कुरा गर्नु यार गुरु यार। महाराज हजुर, हामी त नेपालमा छौँ, अनि निष्कलङ्क हुनुपर्छ र एकले अर्कालाई हितकारी एउटा भावले पनि सोच्नुपर्छ, बोकेर हिँड्ने त्यो खालको सम्बन्ध चाहिँ म साथीहरूमा होस् भन्ने अपेक्षा पनि गर्छु। कस्तो साह्रै सुन्दर लाग्यो मलाई। यो हुनुपर्छ साथी, यतिकै साथी भइँदैन। साथी हुनु चिया पसलमा बसेर साथी दौडिनु, यसलाई साथीत्व निभाउनु पनि हो नि। साथीको त्यो सम्बन्धलाई स्थिर बनाउनु, गतिशील बनाउनु चाहिँ सबैभन्दा ठुलो हो। त्यो बहुमूल्य हिरा जस्तो भन्छ नि, कहीँ कतै हामी एकले अर्काका आधार सहयोगहरू पायौँ भने होचेमा हैसे होइन। दिनेशजी बाहिर नजान पनि हामी कति योजनाहरूमा काम गर्यौँ, बाबुजी भयो, माधवजी होइन। जहाँ जता भए पनि हामी सम्बन्धले चाहिँ निकट छौँ र त्यो टाढाको जस्तो पनि लाग्दैन त्यो भएपछि। कस्तो राम्रो कुरा। महाराज हजुर, अब हामी यता रचनातिर जान चाहन्छौँ। हामी त नेपालमै छौँ है। अब माधव गुरु, आरके गुरु त यहीँ छौँ। तपाईँ जर्मनीमा हुनुहुन्छ, त्यहाँको अलिकति छोटोमा त्यहाँको अवस्था के छ, कस्तो छ है, त्यो एउटा चाहिँ हाम्रा प्रियजनहरूलाई जानकारी हुन जरुरी छ। जर्मनीको अवस्था के छ? हामी समाचारहरूमा त भनिराखेका छौँ के छ अवस्थामा चाहिँ यस्तो छ। विगत 2 महिनादेखि लगभग घरभित्रै छु होइन। बिचमा चाहिँ अपडेट रहेँ म निकै टाइम। फेरि जति बेला जता पनि कोरोना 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 भए पछाडि त्यसले अलिकति नेगेटिभिटी पनि बढाउँछ भन्ने त्यस्तो हुन्छ नि त हेल्थमा पनि। र त्यो बारम्बार त्यही चिज सोचेको हेरेको गरेपछि त्यहाँतिर अलिक बढी चाहिँ हुन्छ भनेर मैले चाहिँ खासै अपडेट राख्न अहिले छोडेँ। अहिले चाहिँ अरू गानासाना गाउने, बिहान उठेर यसो गजल लेख्ने, रियाज गर्न मन लाग्यो भने गर्ने होइन। केही चाहिँ क्रिएसनमा जाने या चाहिँ गएर चाहिँ युट्युबतिर गएर राम्रो सङहरू या कुनै त्यस्ता चाहिँ ज्ञानवर्धक कुराहरू सुन्नेतिर बढी चाहिँ अपडेट छु। तर अहिले चाहिँ पछिल्लो मात्रामा घटेको अवस्था हो। लगभग नर्मल हुँदै जाने क्रममा छ। अब यो फेरि नयाँ रहेन क्या। सुरुको 1 हप्ता 15 दिन एकदमै चाहिँ भाइरल जस्तो भयो होइन। अहिले चाहिँ मान्छेले अब यस्तै त हो नि भनेर चाहिँ अहिले चाहिँ हिँडेको अवस्थाहरू छ। बाँकी अपडेट त सबैलाई थाहै छ होइन। स्कोरिङ के चलिरहेछ कता होइन, त्यो त सबैलाई थाहै छ। त्यही हो, तपाईँहरूलाई थाहा भएको र मलाई थाहा भएको लगभग उस्तै कुराहरू हुन्। म पनि घरभित्रै छु होइन। महाराज अब म तपाईँलाई गजल, किनभने तपाईँ 2टा गजलको किताब निकालिसकेको प्रिय मान्छे, म तपाईँलाई गजल वाचन गर्न त लाउँछु नै। त्यो सँगसँगै आज हाम्रा को साथीहरूको गजलको छ तपाईँसँग त्यो गाउनुहुन्छ। म पहिलो चरणमा तपाईँलाई एउटा गजल वाचन गर्न लगाउँछु र 2टा गायनको लागि म अनुरोध गर्छु। महाराज अबको पालो तपाईँको। मैले आज आरकेजीको पनि गाउँछु, भिरको उता, अनि हाम्रो माधवजीको पनि गाउँछु, सराबी थोरै, अनि हाम्रो डाक्टर टिका र सुधाजीको पनि थोरै गाउँछु। त्योभन्दा पहिला म एउटा गजल, अब मैले साँच्चै भन्नुपर्दाखेरि गजलको दुनियाँमा चाहिँ मलाई चाहिँ हात समाएर गजल चाहिँ यसरी लेख्ने अथवा यो हो भनेर हौसला दिने, लेख्न सिकाउने, काफियाका कुराहरू के कुराहरू, त्यसका नीतिगत कुराहरू सबै गर्ने चाहिँ बाबु त्रिपाठी हो होइन। मैले आज यो सामाजिक सञ्जाल मार्फत भने गजलको मेरो गुरु भन्दा हुन्छ। र बाबु त्रिपाठी एन्ड ग्रुपसँग मैले नभेटेको भए सायद गजल लेखनमा, गीत त म थोरथोर लेख्थेँ, गजल लेखनमा सायद मलाई त्यति जसरी आज म चाहिँ आइरहेको छु लेख्दै, मैले सायद लेख्थिनँ होला। त्यसकारण गजलको चाहिँ मेरो बाबु चाहिँ गुरु हुन्। आज गुरुसँगै मेरो चाहिँ प्रोग्राम परेको छ होइन। म एउटा सुनाउँछु, भर्खर लेखेको थिएँ। गरिब भोकै हुनु परेको हालत सुनाउँछ, वेदना सुनाउँछ। गरिब भोकै हुनु परेको हालत सुनाउँछ, वेदना सुनाउँछ। शासक टेलिभिजनमा खानेकुराको योजना सुनाउँछ। गरिब भोकै हुनु परेको हालत सुनाउँछ, वेदना सुनाउँछ। परदेशी घर सम्झिन्छ, बा आमा सम्झिन्छ, प्रेयसी सम्झिन्छ। हरेक दिन ठिक छु भनेर खबर सुनाउँछ, सम्झना सुनाउँछ। गजुरेलकै रोजगारी जोखिममा पर्ने गरी मेरो सरकार घरि जोक सुनाउँछ, उखान सुनाउँछ, घरि बहाना सुनाउँछ। बन्दुक देखाएर, डर देखाएर ऊ सरकारसम्म आएको छ।
बन्दुक देखाएर डर देखाएर ऊ सरकारसम्म आएको छ। कवि बन्द कोठामा कलम उठाउँछ अनि रचना सुनाउँछ। गरिब परेको हालत सुनाउँछ, वेदना सुनाउँछ, शासक टेलिभिजनमा खानेकुराको योजना सुनाउँछ। यही छ। मैले अघि भने यहाँहरू समक्ष राखेँ पुस्तक गजल सङ्ग्रह र फेरि गीत फेरि गजल। हामीले दुईटा किताब उहाँ छ, हामीले गजल सुन्यौँ। अब तपाईँबाट हामी दुईटा गजलको आशा राख्दछौँ यो पहिलो चरणमा। त्यसपछि अरू चरण त हामीसँग छँदैछ, हामी 3 चरणमा आउनेछौँ। के सुनाउन चाहनुहुन्छ यतिखेर? डाक्टर टिकाजीको एउटा भोलि के कस्तो होला भन्ने सुरुमा सुनाउँछु। त्यसपछि म माधवजीको हुँदै हाम्रो चाहिँ आरकेजीको पनि एक लाइन समयले भ्याएसम्म थोर आजको समय त यो पहिलो गजल कम्पोजको उसमा चाहिँ मेरो पहिलो कम्पोजिसन हो। यो जति बेला मेरो पैसा भन्ने एल्बम रिलिज हुने बेलामा बाबु त्रिपाठी एन्ड कम्पनी भन्न रुचाउँछु। हाम्रो एउटा टिम, रावत बाबु होइन, टिकाजीहरू, सुधाजीहरू सबैजनाको एउटा टिम हुने गर्थ्यो पहिला। अनि त्यति बेला चाहिँ त्यो मेडिकल कलेजमा एउटा प्रोग्राम थियो जस्तो कि हाम्रो डाक्टर टिका सरको सायद मलाई लाग्छ किताब विमोचन थियो। त्यो अवसरमा चाहिँ त्यहाँ गाउने भनेर चाहिँ मैले यो गजल पहिलोचोटि कम्पोज गरेको थिएँ। गजलकै दुनियाँमा मैले गजल भन्ने जान्दाखेरि पहिलोचोटि यो कम्पोज गरेको थिएँ र त्यही गजल म आज यहाँ थोरै 2 लाइन सुनाउन चाहन्छु। भोलि के कस्तो होला थाहा छैन। भोलि के कस्तो होला थाहा छैन। भोलि के कस्तो होला थाहा छैन। होला नहोला होला नहोला यो चोला थाहा छैन। भोलि के कस्तो होला थाहा छैन। मिठो मिठो। थ्याङ्क यू। मेरो खुसीमा रमाउँदैछ छाया, मेरो खुसीमा रमाउँदैछ छाया। भोलि के कस्तो होला थाहा छैन। होला नहोला यो चोला थाहा छैन। मेरो खुसीमा रमाउँदैछ छाया। मेरो खुसीमा रमाउँदैछ छाया। मेरो खुसीमा रमाउँदैछ छाया। खुसीमा खुसीमा खुसी खुसी खुसीमा मेरो खुसीमा मेरो खुसीमा रमाउँदैछ छाया। मेरो खुसीमा रमाउँदैछ छाया। दुःखमा रोला नरोला मिठो मिठो। रोला नहोला थाहा छैन। कस्तो थाहा छैन। भोलि कस्तो होला थाहा छैन। होला नहोला होला नहोला यो चोला थाहा छैन।
भोलि के कस्तो पो होला थाहा छैन। क्या बात महाराज, यो क्या सुनाए। बात है, यो चाहिँ क्या बात है, क्या सुन्दर गजल। डाक्टर टिकाराम भण्डारीजीको मैले गजल कम्पोजको मेरो यो पहिलो गजल हो, तपाईँहरूमा सुनाएँ। अब म सुनाउन चाहन्छु मेरो मित्र रावतजीको एउटा गजल, दुईटा भन्नुभएको छ। तस्बिरसँग यदि मेरो संवाद नभइदिए, यो चाहिँ सिङ्गर गायिका शशि रावलजीले गाउनु भएको छ, मेरो कम्पोज हो, हाम्रो रावतजीको गजल। दुई लाइन सुनाउन चाहे। तस्बिरसँग यदि मेरो संवाद नभइदिए, तस्बिरसँग यदि मेरो संवाद नभइदिए, रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए। रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए, रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए, रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए। रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए। तिम्रो जीवन यति रङ्गिन कहाँ हुने थियो, तिम्रो जीवन महाराज हामी सुन्दैछौँ। हुने थियो तिम्रो जीवन यति रङ्गिन कहाँ हुने थियो, मेरो जीवन हर दिन बर्बाद नभइदिए। वाह वाह कडा। जीवन हर दिन मिठो मिठो। रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए, रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए। रित्तो रित्तो हुन्थे म तिम्रो याद नभइदिए। वाव बढिया। रावत र डाक्टर टिकाराम भण्डारीको गजल हामीले मेरा प्रिय मित्र दिनेश गौतमबाट हामीले सुन्यौं र उहाँको वाचन पनि सुन्यौं। आरके गुरु हजुर तपाईँतिर जान गएँ। दुईटा गजल, यो पहिलो चरणमा दुईटा गजल वाचनको लागि मैले अनुरोध गरेको तपाईँलाई। सिधै सिधै जानुपर्ने हो। सिधै हो यसमा के छ, गाउने भएर गाउनुस् के तपाईँ पनि। पनि बिचमा कस्तो हुन्छ है, झोक चल्यो भने पाइन्छ झोक चल्यो भने त पाइन्छ। अरु त त्यस्तै हो, अब बेसुरो तरन्नुम लयमा पाइन्छ गुरु। ल अलि पछि सोचौँ ल। अब फेरि यत्रो गायक प्रस्तुत हुँदा हुँदै फेरि अलिक गाह्रो पनि छ, चुनौती छ। ल है त, ल अब कुराकानीहरू हुँदै नि गर्ला।
म सुरु गर्छु। सुरु एकदम जाऊ। सबै कुरामा दम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? भिखारीको खल्ती गरम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? यस्तो छ सम्बन्ध जो अछिन्न छ। यस्तो छ सम्बन्ध जो अछिन्न छ। सबै परिस्थिति विषम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? जीवन प्रति नै हुँदो रहेछ भ्रम। जीवन प्रति नै हुँदो रहेछ भ्रम। गीताको सारमा भ्रम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? नाङ्गो कविको त केवल देश हुन्छ। नाङ्गो कविको त केवल देश हुन्छ। उत्ताउली योनामा शरम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? जब मान्छेको कुनै अस्तित्व रहँदैन, जब मान्छेको कुनै अस्तित्व रहँदैन, जाबो दिन दुखीमा अहम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? आफ्नै दुनिया यहाँ अभिशाप बाछ। आफ्नै दुनिया यहाँ अभिशाप बाछ। अरूको निम्ति यो सम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? मैले आज भोलि यही सोच्ने गर्छु। मैले आज भोलि यही सोच्ने गर्छु। प्यारो जिन्दगानी हरदम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? आफूमा राज गर्ने यो गजललाई, आफूमा राज गर्ने यो गजललाई याद नौमुरी होला कम कहाँ हुन्छ? सबै कुरामा दम कहाँ हुन्छ? भिखारीको खल्ती गरम कहाँ हुन्छ? लु है एउटा क्या सुन्दर शेरहरु प्रस्तुत गर्नुभयो। ल अब अर्को गजल जाओस् त। जाओस्। आँखामा प्रश्न छ। आँखामा प्रश्न छ। खण्ड खण्डमा विभाजन छ। मञ्च एउटा सुविधा हो। मञ्च एउटा सुविधा हो। माटो भरि भाषण छ। आँखामा प्रश्न छ। यहाँ निर्दोषहरू धेरै छन्। यहाँ निर्दोषहरू धेरै छन्। जन्माराहरूको चयन छ। आँखामा प्रश्न छ। हरेक ठाउँमा विरोध हुन्छ। हरेक ठाउँमा विरोध हुन्छ। सबै आफ्नो दुश्मन छ। आँखामा प्रश्न छ। यस किसिमको हो हल्लाले धेरै जसो रोदन क्रन्दन छ। आँखामा प्रश्न छ। खण्ड खण्डमा विभाजन छ। सठिक ल्याउनु भयो। लु है अहिलेको अवस्था गजब सठिक ल्याउनु भयो। दुईटा थुरियो। अन्तिम शेर फेरि एकचोटि भन्नुस् त गुरु। पक्न यस किसिमको हो हल्लाले धेरै जसो रोदन क्रन्दन छ। आँखामा प्रश्न छ। खण्ड खण्डमा विभाजन छ। त्यो बेलाको नगरा घनघनले आज पनि यो परिस्थितिलाई च्याप्प समाउँदछ। गुरु तपाईलाई धेरै धेरै धन्यवाद। सामयिक उही त हो पोलिटिकल रिफ्लेक्सनहरु उहिरहेछ हैन। उहिरहेछ। त्यसकाल परिस्थिति उही छ। उही मात्र पेज लगाउने एउटा राजा फेरि अरु दुनिया धेरै राजाहरुको जगजग छ। सही व्यवस्था चाहिँ उही छ। केही न केही त बिजाउन सक्छ। सबैलाई कसले रिझाउन सक्छ। केही न केही त बिजाउन सक्छ। सबैलाई कसले रिझाउन सक्छ। रातभरि बलिरहेछ कोठामा बत्ती। रातभरि बलिरहेछ कोठामा बत्ती। भोको पेटको जाउन सक्छ। क्या बात, वाह वाह। रातभरि बलिरहेछ कोठामा बत्ती।
भोको पेटमा को निदाउन सक्छ, सबैलाई कसले रिझाउन सक्छ, केही न केही त बिझाउन सक्छ। माधव खतिवडाका गजलका शेरहरू मैले हामीले। गुरुदेव, यो पहिलो चरणमा म 2टा गजलको लागि अनुरोध गर्दछु तपाईँलाई। धन्यवाद बाबुजी। पहिलो सुनाउँछु। एकदम जाओस् गुरुदेव। बिर्सनै नसकिने संवाद हुनुपर्छ, बिर्सनै नसकिने संवाद हुनुपर्छ, जिन्दगीमा केही न केही राज हुनुपर्छ, बिर्सनै नसकिने संवाद हुनुपर्छ, जिन्दगीमा केही न केही राज हुनुपर्छ। म जस्तै तिमी कहाँ सक्छौ र बिउजन, म जस्तै तिमी कहाँ सक्छौ र बिउजन, म जस्तै तिमी कहाँ सक्छौ र बिउजन, बिउजनलाई कसैको याद हुनुपर्छ, संवाद हुनुपर्छ, जिन्दगीमा केही न केही राज हुनुपर्छ। मान्छेहरू प्रति त्यसै धारणा नबनाऊ, मान्छेहरू प्रति त्यसै धारणा नबनाऊ, कस्तो मान्छे हो चिन्न विवाद हुनुपर्छ, मान्छेहरू प्रति त्यसै धारणा नबनाऊ, कस्तो मान्छे हो चिन्न विवाद हुनुपर्छ, बिर्सनै नसकिने संवाद हुनुपर्छ, जिन्दगीमा केही न केही राज हुनुपर्छ। नदेखिने मान्छे किन देखिँदैछ तिम्रो सामु, नदेखिने मान्छे किन देखिँदैछ तिम्रो सामु, नदेखिने मान्छे किन देखिँदैछ तिम्रो सामु, त्यति त तिमीलाई अन्दाज हुनुपर्छ, तिमीलाई अन्दाज हुनुपर्छ। नदेखिने मान्छे किन देखिँदैछ तिम्रो सामु, त्यति त तिमीलाई अन्दाज हुनुपर्छ, बिर्सनै नसकिने संवाद हुनुपर्छ, जिन्दगीमा केही न केही राज हुनुपर्छ। पहिलो गजल सुनिए भाउजी। अब दोस्रो गजल वाचन गर्छु। दुनियाँले कुरा गर्नेछ एक दिन, दुनियाँले कुरा गर्नेछ एक दिन, तारा पनि धरतीमा झर्नेछ एक दिन, दुनियाँले कुरा गर्नेछ एक दिन, तारा पनि धरतीमा झर्नेछ एक दिन। म मान्दछु परिस्थिति खराब छ अहिले, म मान्दछु परिस्थिति खराब छ अहिले, म मान्दछु परिस्थिति खराब छ अहिले, तिमीलाई पनि गुलाफ मन पर्नेछ एक दिन। दुनियाँले कुरा गर्नेछ एक दिन, तारा पनि धरतीमा झर्नेछ एक दिन। म नअटाएर के भो तिम्रा एल्बमहरूमा, म नअटाएर के भो तिम्रा एल्बमहरूमा, म नअटाएर के भो तिम्रा एल्बमहरूमा, तिम्रै तस्बिरले आँखा तर्नेछ एक दिन। दुनियाँले कुरा गर्नेछ एक दिन, तारा पनि धरतीमा झर्नेछ एक दिन। केही गलत गर्नु अघि यति सम्झि पुग्छ, केही गलत गर्नु अघि यति सम्झि पुग्छ, हर कोही दुनियाँमा मर्नेछ एक दिन। केही गलत गर्नु अघि यति सम्झि पुग्छ, हर कोही दुनियाँमा मर्नेछ एक दिन। दुनियाँले कुरा गर्नेछ एक दिन, तारा पनि धरतीमा झर्नेछ एक दिन। त्यो जित मर्ने नमर्ने हजुरको कुरा हो, हामी अर्को चरणमा सुन्छौँ है गुरुदेव। यो मैले यहाँ त राखेँ नि, यो राख्नु हुन्थेन, मैले राखेँ गुरुदेव। यो अर्को चरणमा हामी सुन्नेछौँ। महाराज, हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। फेरि तपाईँलाई अहिलेलाई यो चरणलाई चाहिँ एउटा गजल हो वाचन, अर्को चरणमा तेस्रो चरणमा 2टा गजल वाचन हुनेछ। एक वाचन 2 गायन। मैले तपाईँलाई फेरि अनुरोध गरेँ महाराज। 2 गायनले त फेरि अहिले गायन सिद्धेला नि, फेरि धेरै तयारी कुबेरको भण्डार किन्छ कहिले। साथीहरूले समय नै जोडबोडले बढाउन लगाउला जस्तो छ। तर यस्तो रमाइलो के भइरहेछ भने नि,
रमाइलो के भइरहेछ भनेदेखि मैले अब यो गजल वाचन लगभग पहिलो नै हो नि त्यसरी पब्लिकमा आएर गरेको होइन। एक दुईवटा फेसबुकमा भिडियो त हालेँ। अनि यो आफै मानव गजलकारको रूपमा वाचन गरेको मलाई चाहिँ नयाँ भइरहेछ। वाचनतिर मजा आइरहेछ कि खै किन हो। एनिवे केही छैन, म वाचन गर्छु। एकदम जाँसो महाराज एउटा। हेर्न बाँकी नै छ, पछाडि गएको छ कि अगाडि गएको छ। हेर्न बाँकी नै छ, पछाडि गएको छ कि अगाडि गएको छ। दुलही बा आमालाई जिम्मा लगाएर ऊ खाडी गएको छ। हेर्न बाँकी नै छ, पछाडि गएको छ कि अगाडि गएको छ। दुलही बा आमालाई जिम्मा लगाएर ऊ खाडी गएको छ। झ्यालबाट उडेको जहाज हेरेर सधैँ सधैँ किन टोलाउँछे। झ्यालबाट उडेको जहाज हेरेर सधैँ सधैँ किन टोलाउँछे। लाग्दो होला यही आकाश हुँदै फर्किन्छ जो छाडी गएको छ। हेर्न बाँकी नै छ, अगाडि गएको छ कि पछाडि गएको छ। दुलही बा आमालाई जिम्मा लगाएर ऊ खाडी गएको छ। झ्यालबाट उडेको जहाज हेरेर सधैँ सधैँ किन टोलाउँछे। लाग्दो होला यही आकाश हुँदै फर्किन्छ जो छाडी गएको छ। कहाँ पुगेर जिन्दगीको पुल भत्किन्छ, कसले देखेको छ र। ठेगाना लिएर जान त जिन्दगीको गाडी गएको छ। कहाँ पुगेर जिन्दगीको पुल भत्किन्छ, कसले देखेको छ र। ठेगाना लिएर जान त जिन्दगीको गाडी गएको छ। तिमी गएदेखि चुराहरू पनि सारङ्गी झैँ आवाज निकाल्छन्। तिमी गएदेखि चुराहरू पनि सारङ्गी झैँ आवाज निकाल्छन्। सबै ठिकै छ, छातीमा पहिरो गएको छ, बाढी गएको छ। हेर्न नै छ, पछाडि गएको छ कि अगाडि गएको छ। दुलही बा आमालाई जिम्मा लगाएर ऊ खाडी गएको छ। फेरि एकचोटि बोल्नुहोस् त महाराज, एकचोटि फेरि बोल्नुहोस् त। तिमी गएदेखि चुराहरू पनि सारङ्गी झैँ आवाज निकाल्छन्। चुराहरूले त रोमाञ्चित एउटा रोमान्टिक साउन्ड निकाल्नु पर्ने हो नि होइन। चुराको प्रतिबिम्ब त्यसरी पनि हेरिन्छ नि त। तर सारङ्गी जस्तो रेडियो जस्तो नि आवाज निकाल्छन्, मतलब भन्न खोजेको। तिमी गएदेखि चुराहरू पनि सारङ्गी झैँ आवाज निकाल्छन्। सबै ठिकै छ, छातीमा पहिरो गएको छ, बाढी गएको छ। हेर्न बाँकी नै छ, अगाडि गएको छ कि पछाडि गएको छ। दुलही बा आमालाई जिम्मा लगाएर ऊ खाडी गएको छ। एउटा सुनाए। क्या बात यार, क्या राम्रो शेर यार, क्या राम्रो शेर, क्या राम्रो शेर। तपाईँहरूलाई एउटा जानकारी गराउँ, दिनेश गौतम मात्र होइन, पुस्तक प्रसाद पनि हो। नेपाली गजल गीतमा सङ्गीत गर्दा उहाँले पुस्तक प्रसाद भनेर राख्नुहुन्छ। पहिलो किताबै पुस्तक हो, नामै पुस्तक प्रसाद। धेरैले भने को हो पुस्तक प्रसाद, मै हो पुस्तक प्रसाद। दिनेश गौतम पुस्तक प्रसाद पनि हाम्रा प्रियजनहरूलाई आज मैले बताएँ, उहाँ नै हो, सबै उहाँ हो। अर्को एउटा नाम छ, त्यो चाहिँ महाराज तिनवटा भइहाल्यो। अर्को पनि छ, त्यो अर्को नाम भनिनु मैले, त्यो हामीसँग रहोस्। अहिले दुईटा गजल महाराज। म डाक्टर सुधाको गजल गाउन चाहन्छु। अहिले हिन्दी गजल छ, उहाँले लेख्नु भएको। मलाई लाग्छ साहित्य सङ्गीत भनेको कुनै भाषा, जाति, क्षेत्र या देश विशेष हुन्न। किनकि एउटै हो र साहित्य जहाँको पनि उस्तै हो, भाषा मात्रै तलमाथि हो है। र हामी मान्छेभित्रको हजुर हिन्दी गजलकै अब स्रष्टा नेपाली हुनुहुन्छ। मैले जानकारी गराएँ श्रोताहरूलाई। फेरि हिन्दी किन नेपाली गजलहरू हुँदाहुँदै भन्ने पनि हुनसक्छ होइन। त्यसकारण एक हिसाबले हेर्दा यो संसार नै हाम्रो हो नि त। हो नि, कुनै कर भन्सारतिर आएर चाहिँ सृजनाहरू भित्रिँदैन, बााउन्ड्री नै हुँदैन। किनकि पृथ्वी पुरै सिङ्गो पृथ्वीमा मान्छेको अधिकार छ। त्यसकारण सारा संसारकै साहित्य सङ्गीत प्रति पनि मान्छेको अधिकार र लगाव या झुकाव हुनुपर्छ भन्ने मान्यता हो मेरो। यो प्राइभेट धारणा हो है। फेरि सुनाएँ मैले। हाथों से कुछ रिश्तों की लकीरें छूट के चले गए। हाथों से कुछ
रिश्तों की लकीरें छूट के चले गए, कुछ हमने भुला दिया, कुछ हमने भुला दिया, कुछ हमें भूल के चले गए, हाथों से कुछ रिश्तों की लकीरें छूट के चले गए। क्या बात है, क्या बात है। हाथों से कुछ रिश्तों की लकीरें छूट के चले गए, कुछ हमने भुला दिया, कुछ हमें भूल के चले गए। हाथों से कुछ रिश्तों की लकीरें छूट के चले गए, कुछ हमने भुला दिया, कुछ हमने भुला दिया, कुछ हमने भुला दिया, कुछ हमें भूल के चले गए। क्या बात है। हाथों से कुछ रिश्तों की लकीरें छूट के चले गए। दूसरों से सुनाए। आए थे क्या करने, आए थे क्या करने, क्या करके चले गए, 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 हमको हंसाने आए थे, हमको हंसाने आए थे, हमको हंसाने आए थे, आए थे क्या करने, क्या करके चले गए, आए थे क्या करने, क्या बात, क्या बात, क्या करके चले गए, वाह वाह। हमको हंसाने आए थे, हमको हंसाने आए थे, हमको हंसाने आए, क्या बात महाराजा, वाह। मगर खुद रूठ के चले गए, हमको हंसाने आए थे मगर खुद रूठ के चले गए, क्या बात है। हाथों से कुछ रिश्तों की लकीरें छूट के चले गए, कुछ हमने भुला दिया, कुछ हमने भुला दिया, कुछ हमने भुला दिया, कुछ हमें भूल के चले गए, हाथों से कुछ रिश्तों की लकीरें
छूट के चले क्या बात वाह यार, वाह कस्तो गम्भीर बनाउनु भयो, भावुक बनाउनु भयो। अर्को पनि सुन्ने सुन्ने माधवजीको सुनाउँछु शराबी। हुन्छ। पहिले सरी मसँग कहिले थिएन केही खराबी, मसँग पहिले थिएन केही खराबी। खराबी त मान्छेमा हुन्छ है, गीत गजलमा हुँदैन। सुन्दै हुनुहुन्छ नि होइन साथीहरू? गइरहेछ सुनिरहेछ ल है। मसँग पहिले थिएन केही खराबी, कसले बनायो कसले बनायो कसले बनायो कसले बनायो कसले बनायो अहिले शराबी अहिले अहिले शराबी अहिले शराबी अहिले शराबी अहिले शराबी अहिले शराबी अहिले शराबी। मसँग पहिले मसँग थिएन केही खराबी, कसले बनायो खै अहिले शराबी। जति लुक्न खोजा जति छोप्न खोजा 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 जति लुक्न खोजा जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा जति लुक्न खोजा जति छोप्न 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 खोजा जति लुक्न खोजा जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा झनै हुँदैछ झनै हुँदैछ झनै हुँदैछ झनै हुँदैछ जति लुक्न खोजा जति छुप्न खोजा झनै हुँदैछ जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा जति तपाईँको यो कला गजबको छ के गजबको भन्दैन त यार। जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा जति लुक्न खोजा हाय हाय लुक्न खोजा मिठो गइरहेछ है। लुक्न खोजा जति छोप्न खोजा जति लुक्न खोजा झनै हुँदैछ झनै हुँदैछ झनै हुँदैछ
झनै हुँदैछ झनै हुँदैछ के हुँदैछ त्यो नजर गुलाबी त्यो हाय नजर हाय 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 गुलाबी त्यो नजर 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 गुलाबी कसले बनायो कसले बनायो कसले बनायो कसले बनायो कसले बनायो अहिले शराबी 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 क्या बात यार, क्या बात, वाह यार, हाय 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 बहुत यार, ये 10 मिठो मिनट मिठो भन्दा आयो। अगाडि क्या आयो कसैलाई यार, क्या बात यार, क्या बात, क्या सुन्दर प्रस्तुति यार, क्या बात यार। आरके गुरु अर्कै हजुर। पनि नेपाल आउँछ एकछिनमा मजा आइरहेछ? आनन्द नि आनन्द लिने मान्छे म तपाईँ त संसारको सबभन्दा बढी आनन्द लिने मान्छे पनि हो यार। लु है हो त जोगी हो नि जोगी त्यो हो नि त, जोगी हो। दुईटा गजल गुरु यो चरणमा फेरि पनि दुईटा, हामी दोस्रो चरणमा आइपुगेका छौँ गुरु। मेरो अँ लु है ल त गुरु यार। यो भर्चुअल यो माध्यम चाहिँ गजब लाग्यो कि यो पाठक र एउटा लेखकहरू स्रष्टाहरूलाई पनि मजाले जोड्ने। अहिले यो धेरै राहत मिलिरहेको जस्तो पनि मलाई लागिरहेछ। अन्यत्र धेरै खालको समस्याहरू छ होइन, सबै घरभित्र ढोकाभित्र छ। तर यो कवि लेखकहरूलाई चाहिँ एक खालको ऊर्जा स्फूर्तिहरू मिलेको चाहिँ लाग्यो। यो अहिले धेरै थरीका कार्यक्रमहरू यो भर्चुअल मिडियम मार्फत पनि आए। यो राम्रो रहेछ, नट जस्ट फ्रेस, एकदम पेन्टा फ्रेस हुने ताजी दिने खालको। दुईटा गजल गुरु यो ल त ल। वारी खोला छ पारी हिमाल छ। ओके वारी खोला छ पारी हिमाल छ, देशमा अभाव छ तस्बिरमा नेपाल छ। वाह क्या बात। वारी खोला छ पारी हिमाल छ, देशमा अभाव छ तस्बिरमा नेपाल छ। शक्तिको आड भरोसा पाएपछि त शक्तिको आड भरोसा पाएपछि त भाडावाल मूर्ख छ घरधनी बहाल छ। वारी खोला छ पारी हिमाल छ, थरी थरीको यो विलासी राजनीतिले, थरी थरीको यो विलासी राजनीतिले शहरमा भोज छ गाउँमा अनिकाल छ। वारी खोला छ पारी हिमाल छ, मेरो भन्नु अब यहाँ कोही पनि छैन। मेरो भन्नु अब यहाँ कोही पनि छैन, शत्रुमा एक छ इष्टमा अवगाल छ। वारी खोला छ पारी हिमाल छ, राजनीति यस्तै हो यस्तै हुन्छ सधैँ। राजनीति यस्तै हो यस्तै हुन्छ सधैँ, भाषणमा आह्वान छ सडकमा मसाल छ। वारी खोला छ पारी हिमाल छ, देशमा अभाव छ तस्बिरमा नेपाल छ। यो चाहिँ पोलिटिकल रिफ्लेक्सनले निम्त्याएको। एकदम अहिले पनि त्यही छ गुरु। मिठो कस्तो मिठो दिनु हो गुरु यार। मिठो सरकार मिठो, साधु जस्तो देखिनु भएको छ। साधु नै हो नि, के गर्ने अब त्यही त। पुरै साधु हो सरकार, यो पुरै साधु हो यार। के त प्लानिङ बन्दैछ नि हाम्रो, स्थगित भएको छ याद छ नि? कहाँ जाने थियो मोबाइल बन्द गरेर?
के कमण्डलु बोकेर हो छ त्यो विषय लु अब फर्केपछि कहिले भेट हुन्छ है यो अब कहिले जोड्ने हो कहिले सहज हुने हो हैन कोरोना कहरले अब विश्व नै त्राइमाम छ हैन मान्छेमा सबैमा दुःखको एउटा परिधान छ नि त अब सुन्ने भन्ने कुराहरू पनि यो बिचमा धेरै चाहिँ नलाग्ने जस्तो अनि सृजनात्मक त्यो स्फूर्ति पनि नआउने रहेछ त्यो गरौँको चिजहरू पढौँ लेखौँ भन्दा पनि अहिले लाइट विषय कन्टेन्टहरू त्यस्तो चिजहरूमा अलिकति भुलेँ यो बिचमा केही कला सिनेमाहरू केही गीत सङ्गीतहरू होइन नेचरमा अस्ति यसो लुकीछिपी यसो डुल्नु पनि गयो हाइकिङहरू अलिकति ख्याल गर्दै ल है त अब एउटा म छोटो मात्राको गजल सुनाउँछु अलि जीवन दर्शन मनोविज्ञान सम्बद्ध छ है जीवन के हो मरण के हो जीवन के हो मरण के हो हाँसो के हो रोदन के हो जीवन के हो मरण के हो हाँसो के हो रोदन के हो पहाड त अग्लो ठुलो हुन्छ पहाड त अग्लो ठुलो हुन्छ घर के हो आँगन के हो जीवन के हो मरण के हो जीवनका रमाइला कुराहरू मध्ये जीवनका रमाइला कुराहरू मध्ये रमिता के हो भाषण के हो जीवन के हो मरण के हो माया मोह बेचिसकेपछि माया मोह बेचिसकेपछि वेश्या के हो यौवन के हो जीवन के हो मरण के हो टेप सुनाउँदैछन् भक्तहरू अन्तिम शेर है सुनाउँदैछन् भक्तहरू बकबक के हो भजन के हो जीवन के हो मरण के हो हाँसो के हो रोदन के हो प्रश्न जीवन यो प्रश्न लु है हामी फेरि जोडिन्छौँ अर्को श्रृङ्खलामा आज साथी विशेष श्रृङ्खला पनि रहेको छ रमाइलो भइरहेछ हामी आफआफै धुनमा दौडिरहेका छौँ माधव गुरु हजुर गुरुदेव तपाईँको पालो दुईटा गजल म फेरि यहाँ राख्न अनुरोध गर्छु गुरुदेव तपाईँले धन्यवाद बाबुजी हर मान्छे छ नुन नखाएको जस्तो हर मान्छे छ नुन नखाएको जस्तो कतै ठुलै चिज गुमाएको जस्तो हर मान्छे छ नुन नखाएको जस्तो हर मान्छे छ नुन नखाएको जस्तो कतै ठुलै चिज गुमाएको जस्तो के मात्र गरिनौ आएर तिमीले के मात्र गरिनौ आएर तिमीले धन्न गरेछु निराएको जस्तो मिठो मिठो गरिनौ आएर तिमीले धन्न गरेछु निराएको जस्तो हर मान्छे छ नुन नखाएको जस्तो कतै ठुलै चिज गुमाएको जस्तो सबै अघाएर पनि भोकाएका जस्ता सबै अघाएर पनि भोकाएका जस्ता सबै अघाएर पनि भोकाएका जस्ता भोकाएकी आमा छिन् अघाएको जस्तो भोकाएकी अघाएको जस्तो हर मान्छे छ नुन नखाएको जस्तो कतै ठुलै चिज गुमाएको जस्तो फकाउनेहरूले यो भनिरहन्छन् फकाउनेहरूले यो भनिरहन्छन् फकाउनेहरूले यो भनिरहन्छन् गरेको मात्र हो रिसाएको जस्तो गरेको मात्र हो रिसाएको जस्तो फकाउनेहरूले यो भनिरहन्छन् फकाउनेहरूले यो भनिरहन्छन् गरेको मात्र हो रिसाएको जस्तो हर मान्छे छ नुन नखाएको जस्तो कतै ठुलै चिज गुमाएको जस्तो क्या बात है अर्को सुनाउँछु अपुष्ट एक खबर छ के भनौँ र खै अपुष्ट एक खबर छ के भनौँ र खै
बेइमान यो सहर छ के भनौँ र खै। अपुष्प एक खबर छ के भनौँ र खै। बेइमान यो सहर छ के भनौँ र खै। तिमी त गयौ तर तिमी जानुको, तिमी त गयौ तर तिमी जानुको कति ठुलो असर छ के भनौँ र खै। क्या बात है, क्या बात है, खबर क्या छ बात है। के भनौँ र खै। बेइमान यो सहर छ के भनौँ र खै। तिमी त गयौ तर तिमी जानुको कति ठुलो असर छ के भनौँ र खै। सम्पन्न देखिने त संस्कारले हो, सम्पन्न देखिने त संस्कारले हो। हर बोलीमा जहर छ के भनौँ र खै। एक खबर छ के भनौँ र खै। बेइमान यो सहर छ के भनौँ र खै। सिउँदो पुछिए कि विधवाले भनिन्, सिउँदो पुछिए कि विधवाले भनिन्, सिउँदो पुछिए कि विधवाले भनिन्, कति धेरै रहर छ के भनौँ र खै। क्या बात हो। एक खबर छ के भनौँ र खै। बेइमान यो सहर छ के भनौँ र खै। धन्यवाद। क्या बात है, क्या बात है गुरुदेव, क्या बात, क्या बात है। गजब गयो, गजब। मिठो महाराज, मिठो। धन्यवाद महाराज, धन्यवाद। हामीलाई यो छोडेर जानै मन छैन, तर पनि हामी पढ्नुपर्ने छ। हामीसँग अझै एक चरण बाँकी नै छ। यसमा ढुक्क छौँ कि हामीले समय लिएका छौँ। आज साथी श्रृङ्खलामा आज हामी अलिकति बढी समय चोर्ने पनि छौँ। ढुक्क छौँ यसमा साथीहरू, ढुक्क भएर बसौँ होला। महाराज हजुर, के अरे महाराज, तपाईँको पालो आयो नि त अब यो। त्यही त घुमी घुमी धेरै पटक मेरो पालो आयो जस्तो फिल भयो यार, किनकि सुरुमा मेरो पालो आयो हैन। फेरि वाचन जाओस्, फेरि दुईटा गजल जानेछ, फेरि वाचन जाओस् महाराज। एउटा वाचन गरे मैले। वाचन चाहिँ मैले यो गरे। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। म गर्दन थापिरहन्छु अचानो झैँ उमार हानिरहन्छे। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। म गर्दन थापिरहन्छु अचानो झैँ उमार हानिरहन्थे। बेहिसाब चोटहरूको हिसाब खुकुरीलाई नभए जस्तो। बेहिसाब चोटहरूको हिसाब खुकुरीलाई नभए जस्तो। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। के खोज्दै हिँडेको होला गुफा गुफा जङ्गल जङ्गल ए मान्छे। ए आर के भन्दा नि हुन्छ है। के खोज्दै हिँडेको होला गुफा गुफा जङ्गल जङ्गल मान्छे। स्वयं नै मिठो भएको ज्ञान माउरीलाई नभए जस्तो। के खोज्दै हिँडेको होला गुफा गुफा जङ्गल जङ्गल मान्छे। स्वयं नै मिठो भएको ज्ञान माउरीलाई नभए जस्तो। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। म गर्दन थापिरहन्छु अचानो झैँ उमार हानिरहन्छे। बेहिसाब चोटहरूको हिसाब खुकुरीलाई नभए जस्तो। ओ मान्छे अब त उठ, ओ मान्छे अब त उठ कति झुक्क्याउँछस् आफैलाई त। ओ मान्छे अब त उठ कति झुक्क्याउँछस् आफैलाई त। आफ्नै हिम्मतको भनक न्याउरीलाई नभए जस्तो। ओ मान्छे अब त उठ कति झुक्क्याउँछस् आफैलाई त। आफ्नै हिम्मतको भनक न्याउरीलाई नभए जस्तो। आफ्नै सुगन्धको खबर कस्तुरीलाई नभए जस्तो, जस्तो कि मेरो खबर निष्ठुरीलाई नभए जस्तो। म आरकेजीको गजल गाएँ। यो भिरको उता अर्को भिर छैन होला। भिर अब भिरको उता त अर्को पोखराको बसाइ पनि
हैन पूर्ण ताजगी भयो महाराज। नमुस्काउँ यो गम्भीर गजबको छ त्यो पोखरा साथीहरूले उस्काइदिनलाई भन्ने डर छ। साथीहरूले माछा पुछ्रे बेचेर राज हाँसिसक्यो पोखरा भन्ने बित्तिकै रावत हराएर होइन रावत जी हराएर होइन राति 1 बजे म खोज्न गएको अझै याद आउँछ कि मलाई। राजा हाँस्दै चौता बसेर हराएको त साथीहरू माछा पुछ्रे हिमाल बेच्छु भन्दै हिँड्दै थिए। नहराएको म मात्रै हो। तपाईँ ठुलो निगरानीमा हुनुहुन्थ्यो। म मात्रै हो पोखरामा। दायाँ बाउन्सरहरू थियो। बाहुनचरहरू आधाउधी कारागार जस्तै थियो नि बाबुको हाल त। 1 महिनासम्म कोही पनि भेटेन त्यतिखेर। माछा पुछ्रे बेच्छु भन्ने कोरे माछा पुछ्रे बेच्छु भने रावत बेच्छु भन्ने कोरे रावत हो। अरू कसले बेच्नु हाम्रो हिम्मत छ र? त्यो बेला बडो आनन्द आयो थियो। त्यो एउटा बहानाले गएको नाना बहाना होइन विभिन्न बहाना आइलागे आनन्दहरूमा रमियो। एकदमै बहुत सुन्दर जीवनको एउटा सुन्दर क्षण हो त्यो पोखराको बसाइ। त्यो बसाइ हाम्रो यता गोर्खाको पनि भएको छ माधव गुरुसँग हामी रूपकमा अनि पोखराकोमा छुटेछु नि गुरु म। तपाईँ झुकिनु हो हामी उता आबु खैरेनीको बसाइ पनि 2 दिनको गजब भयो। आबु खैरेनीदेखि मुगलिनसम्म हिँड्दै गयो होइन। त्यो बेला म मेरो मिस भएको थियो। गएर त खोलिहाले त आफूलाई केटाहरूले मुगलिनसम्म हिँडेर गयो। त्यो कहानी छुट्टै छ महाराज। गयो जाओस् जीवनका सुन्दर यो भिरको उता अर्को भिर छैन होला। यसलाई कम्पोज गर्नुभएको छ मेरा प्रिय मित्र वैकुण्ठ अधिकारीजीले। अब गजलकार हाम्रो जोगी महाराज त्यहाँ हुनुहुन्छ आरकेजी। जोगी भनेको लुक्सले गर्दा है फेरि साधु सन्त जस्तो देखिनुहुन्छ उहाँ, फेरि मान्छे पनि सन्त जस्तै हुनुहुन्छ, स्वभाव पनि त्यस्तै छ। यो भिरको उता उता यो भिरको उता यो भिरको उता अर्को भिर छैन होला। यो भिरको उता यो भिरको उता यो भिरको उता अर्को भिर छैन होला। यो भिरको उता अर्को भिर छैन होला। छैन होला छैन होला यो भिरको उता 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 यो भिरको उता अर्को भिर छैन होला। यो भिरको उता उता अर्को भिर छैन होला।
यो भिरको उता भिरको यो भिरको उता अर्को भिर छैन होला लुकाएर राख्नेको मन लुकाएर राख्नेको मन यो भिरको उता यो भिरको उता यो भिरको उता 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 यो भिरको उता यो भिरको उता अर्को भिर छैन होला यो भिरको उता अर्को भिर छैन होला लुकाएर राख्नेको मन लुकाएर राख्नेको मन थिर छैन होला थिर छैन होला यो भिरको उता अर्को भिर छैन होला यो भिरको उता अर्को भिर छैन होला लुकाएर राख्नेको मन लुकाएर राख्नेको मन थिर छैन होला थिर छैन होला यो भिरको उता तिम्रा त सबै छन् मन्दिर नि छ मस्जिद नि छ गुम्बा नि तिम्रै छन् तिम्रा त सबै छ तिम्रा त सबै छ मन्दिर नि छ गुम्बा नि छ मस्जिद नि छ तिम्रा त सबै छ मन्दिर नि छ मस्जिद नि छ गुम्बा नि तिम्रै छ मेरो दैवको कुनै मन्दिर छैन होला मेरो दैवको कुनै मन्दिर छैन होला मेरो दैवको कुनै मन्दिर छैन होला तिम्रा त सबै छ मन्दिर नै छ मस्जिद नै छ गुम्बा नै छ मेरो दैवको कुनै मन्दिर छैन होला तिम्रा त सबै छ मन्दिर नि छ मस्जिद नि छ गुम्बा नि तिम्रै छ मेरो दैवको कुनै मन्दिर छैन होला मेरो दैवको कुनै मन्दिर छैन होला यो भिरको उता यो भिरको उता
यो भिरको उता अर्को भिर छैन होला, यो भिरको उता अर्को भिर छैन होला, लुकाएर राख्नेको मन, लुकाएर राख्नेको मन थिर छैन होला, थिर छैन होला। मिठो मिठो लु लु है आनन्द आयो है महाराज। ल प्रेम खानिम्ति पनि आभारी छु म। एउटा रावत हुनुपर्थ्यो कि यतिखेर। उसले चाहिँ के भन्थ्यो भने जोसी होस्, यो पुरानो बानी हो कि उसले औँला छडाउँथ्यो कसैलाई र भन्थ्यो कसम लेखेर राख्नुहोस् उस जतिको कानुन नेपालमै छैन भन्थ्यो। उसको जतिखेर आज पनि भन्थ्यो। मलाई यो सम्झना आयो रावतीखेर। यहाँहरूलाई हाम्रो यो महफिल कस्तो लागिरहेछ, यो हाम्रो साथी विशेष श्रृङ्खला हो, प्रतिक्रिया पनि हामीलाई दिँदै गर्नु होला। आज हामी अलग, हरेक श्रृङ्खला भन्दा अलग श्रृङ्खला, अलिकति हामी ट्र्याक भन्दा बाहिर गएर कार्यक्रम गर्न कोसिस गरिरहेका छौँ। किनभने साथी हो, साथीसँग हरेक कुराहरू सेयर गर्न सकिन्छ भनेर त्यो श्रृङ्खला हामीले ल्याएका छौँ। साथीसँग मनका कुरा हो। र योभन्दा अगाडि म एउटा आरकेजी गुरुलाई के भन्न चाहन्छु भने एउटा गजल वाचन अहिले त तपाईँकै हुनेछ होइन, र त्यो काठको चङ्की बङ्कटहरूमा हामी बस्दाखेरि उहाँको त्यो आइरहन्छ कि नआए पनि अन्तिममा त्यो आइहाल्छ। काठको त्यो घिउ सिद्धो सानी हिँड माइत जाउँथ्यो हामी सुन्छौँ अहिले त्यो आरके गुरुको मुखबाट। अहिले चाहिँ हामी दिन्छौँ, तर अहिले यसपछिको महाराज एउटा गजल बाँकी नै छ हामीसँग चाहिँ, त्यसपछि आरके गुरुको सुन्छौँ हामी। अनि हामीलाई प्रतिक्रिया दिनु होला कि आजको महफिल यहाँहरूलाई कस्तो लागिरहेको छ। कसको गजल महाराज के कसको गुनगुनाउँदै हुनुहुन्छ तपाईँ? कति साथीहरू गाउने, कहिले काहीँ त आफ्नो नै गाउनु पर्यो नि त महाराज। पैसा दिनु भए पनि हुन्छ एक लाइन बरु हामीले सुन्नु, पैसाको कुरा पनि होइन एउटा होइन होइन यो फेरि उदाहरण दिनु चाहिँ त्यो मित्रता घुमाउनु नि हो है। एउटा सुनाउँछु म गजल जस्तो 2 लाइन। लेखा ठेक्काएर मैले पोखरामा गएको थिएँ। हजुर सुरुको एल्बमको पैसा कसले बनायो, अलिकति मुखडा मात्रै भए पनि यसो हुन्थ्यो भन्ने कुरा होइन, विशेष जास त्यो सर्वव्यापी छ। अहिले सुनाउला। रुन लेखेपछि मिठो छ यो, मिठो मिठो। नियासु आउँछ भन्थ्यो कसैले, वाउ। रुन लेखेपछि हाँस्दा नियासु आउँछ भन्थ्यो कसैले, याद गर्नुहुन्न याद आउनेको, याद गर्नुहुन्न याद आउनेको, यादले सताउँछ भन्थ्यो कसैले, रुन लेखेपछि हाँस्दा नि आँसु आउँछ भन्थ्यो कसैले, याद गर्नुहुन्न याद आउनेको, याद गर्नुहुन्न याद आउनेको, यादले जलाउँछ भन्थ्यो कसैले, रुन लेखेपछि हाँस्दा नि आँसु आउँछ भन्थ्यो कसैले। क्या सुन्दर शब्द।
दुखेर हेर कतिसम्म दुख्छ दुखेर हेर कतिसम्म दुख्छ तर नदेखा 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 किन दुख्छ तर नदेखा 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 किन दुख्छ याद गर्नुहुन्न याद आउनेको याद गर्नुहुन्न याद आउनेको यादले रुवाउँछ भन्थ्यो कसैले यादले रुवाउँछ भन्थ्यो कसैले रुन लेखेपछि हाँस्दा नि आँसु आउँछ भन्थ्यो कसैले याद गर्नुहुन्न याद आउनेको याद गर्नुहुन्न याद आउनेको यादले जलाउँछ भन्थ्यो कसैले यादले जलाउँछ भन्थ्यो कसैले रुन लेखेपछि हाँस्दा नि आँसु आउँछ भन्थ्यो कसैले राम्रो महाराज राम्रो राम्रो थ्याङ्क यू महाराज मजा आयो मजा आयो यो साथी कुरै छैन नि मजा नआउने एउटा कुरा यो चाहिँ राख्नु- साथ हार्दिकता है यो सबैले मिठो बनाइरहेछ माहौल हो नि एउटा कुरा चाहिँ म एउटा यहाँ राख्छु कि ग्यारेन्टी छ कि फेरि यो ग्यारेन्टी नै लाग्छ कि म ग्यारेन्टी बोल्न चाहन्छु बोलौँ। हामी भेट भएपछि सायद यो दुनियाँमा हामी जति रमाइलो र रमाउन जानेको मान्छेहरू छ जस्तो मलाई लाग्दैन महाराज के लाग्छ तपाईँहरूलाई लाग्दैन मलाई के अब यो लाग्छ? धेरै पोल चाहिँ नगोल आनन्द होइन, लिने यो आनन्द भनेको मैले। आनन्द लिने समूह हो यो मलाई अब भित्रैबाट आयो अर्को कुरा हो। कसैलाई अलि- आइदियो? हो नि अलि बढी भयो है यो अलि बढी भयो कि के अरे गुरुदेव होइन एकले अर्कालाई आधार अलि होइन तर्कै भयो है यो त तर्क भयो हो तर्क हो सहयोग एउटा हार्दिकता अर्को भयो। आत्मीयता कमजोरीहरू पनि थाहा भएको एकअर्काको त्यस्तो साथीहरू हो त्यो मूर्खसँग विद्वानसँग भन्छ नि हामी सृजनात्मक कोही स्वभाव आदत त्यो भावनाको साथी हुनुले पनि यो आनन्द आइरहेछ राख्छ यसको अर्थ किन राख्छ भने होइन अरू साथीहरू पनि यसरी रमाउन सक्नुहुन्छ आफैमा एकदमै झुम्न सक्नुहुन्छ होला त्यसमा अलग कुरा देखाएको छैन नि त तर हामी पनि यसरी रमाउन सक्छौँ भन्ने एउटा उदाहरण त छ त त्यो उदाहरणमा हो त नि। मैले पेश गर्न खोजेको हो यहाँनिर अनि त के अरू साथीहरू पनि हेर्नुहुन्छ अरू पनि रमाउन सक्नुहुन्छ रमाउनुहुन्छ होला भन्ने लाग्छ अर्कै कुरो हजुर मेरो एउटा कति ब्याट्री पनि त्यो- डाउन डाउन भए जस्तो भन्दै थियो यता ब्याट्री डाउन छ भने ठिकै छ होइन एउटा गजलको ठिक छ, केही ठिक छ। सेयर, 2 सेयर है हजुर 2 सेयरलाई त पुग्छ होला होइन होला थाम्ला अब नथाम्दाखेरि के स्थिति छ अब त्यो केही छैन है? महाराज, जाउँ होला ठिक छ सानी पनि चाहिन्छ है ल तपाईँको 2 केही सेयर र घिउ सिद्धि सानी स्योर ए घिउ सिद्धि गीतलाई पनि मिसाइदिनु होइन, त्यो बिचरा एकचोटि गरौँ न पहिला एक ल, केही ल। सेयर जाओस् न त्यहाँनिर ल गजल है यो ल गजल जाओस् खोला तरी धाराको के गीत गाउनु र खै मिठो खोला तरी धाराको के गीत गाउनु र खै धरतीबाट ताराको के गीत गाउनु र खै वाह मिठो खोला तरी अर्कै धाराको फ्लेभर है यो चाहिँ के गीत गाउनु र खै धरतीबाट ताराको के गीत के गीत गाउनु र गाउनु र खै खै कति रोए म कठोरले रहेनछ अर्थ रुवाईको आहा कति रोए म कठोरले रहेनछ रहेनछ। अर्थ रुवाईको नयन ए किनाराको के गीत गाउनु र खै खोला तरी धाराको
के गीत गाउनु र खै खोला तरी साटेर पनि नसाटिने मोल्यो महँगो जिन्दगी साटेर पनि नसाटिने मोल्यो महँगो जिन्दगी महँगो जिन्दगी जिन्दगी यो भाडाको के गीत गाउनु र खै खोला तरी धाराको के गीत गाउनु र खै बाँचु त कति कति फकाउँ त अलिकता बाँचु त कति कति फकाउँ त अलिकता आफ्नै दोषी सहाराको के गीत गाउनु र खै खोला तरी धाराको के गीत गाउनु र खै अन्तिम शेर कुनै गहिरो चोट झैं आदत गहिरो भइसकेछ कुनै गहिरो चोट झैं आदत गहिरो भइसकेछ अरू धेरै प्याराको के गीत गाउनु र खै खोला तरी धाराको के गीत गाउनु र खै धरतीबाट ताराको के गीत गाउनु र खै ल है यो अब के माहौल त्यस्तो छ टेबल ठटाएर गाउने यसो चम्चा प्लेटहरु ल है यो चाहिँ अलिकति तरन्नुम लयमा मैले आफैले क्या अब यसो रेला गरी सुनाउने खालको फेरि साथीहरूले त सुनिसकेको पनि भयो है अनि अलि मैले पूर्वेली त्यो भाकामा आफै एउटा तरन्नुम लयमा चाहिँ एउटा त्यो लयमा लेख्या यो लाउरेको कथा छ मेरो बुवा पनि एक्स रिटायर आर्मी भएको हुँदाखेरि त्यो मैले त्यो प्रसङ्ग त्यस्तै साना कुराहरूबाट लिएको काठैको चम्ठी काठैको बिर्को काठैको चम्ठी काठैको बिर्को घिउ सिद्ध्यो काली हिँडुमै त जाम हिँडुमै त जाम अघि फुर्को पछि फुर्को गलबन्दीको फुर्को अघि फुर्को पछि फुर्को गलबन्दीको फुर्को लाउरेलाई छोरी दिए छैन बारी सुर्को काठैको चम्ठी काठैको बिर्को घिउ सिद्ध्यो काली हिँडुमै त जाम हिँडुमै त जाम चोखो मिठो देउरानीलाई राम्रो खानु छैन चोखो मिठो देउरानीलाई राम्रो खानु छैन भुलमा पार्यो लाहुरेले करिमाले होइन काठैको चम्ठी काठैको बिर्को घिउ सिद्ध्यो काली हिँडुमै त जाम हिँडुमै त जाम लास्ट है एउटा सुन्छ सुख भन्नु मेरो भागमा आयो अनि गयो सुख भन्नु मेरो भागमा आयो अनि गयो कठै मेरो पिरतीले खानु धोका खायो काठैको चम्ठी काठैको बिर्को घिउ सिद्ध्यो काली हिँडुमै त जाम हिँडुमै त जाम ल है बेसुरोमा अलिकति त्यो रात्रिकालीन सन्ध्याकालीन गीत एकदम टिपिकल जमानामा बागबजार हिँडेको झल्को त पुरै आयो नि आर्के गीतले दिलाए फर्कायो पुरै बागबजारको गल्ली गल्ली भित्र छिरेको यो गीतले पुरै रिमाइन्ड गरायो सबभन्दा लामो श्रृङ्खला भयो महफिलको 1 घण्टा 35 मिनट हामी कटिसक्यौँ 1 घण्टाको लागि भनेर हामीले जोड जुलुम गरेको कस्तो रमाइलो श्रृङ्खला पो बित्यो त आजको समय त गजब मिनट जस्तो पो लाग्यो धेरै लामो बित्ने भयो त महाराज माधव गुरु गुरुदेव तपाईसँग पनि केही छ कि अर्कै गुरुको जस्तो टिपिकल केही छ छैन भने हामी दुईटा गजल तपाईबाट सुन्न चाहन्छौँ गुरुदेव म दुईटा गजल सरसर्ती सुनाउँछु बाबुजी त्यस्तो टिपिकल अहिले केही छैन मसित आर्के गुरुकै जस्तो हुन्छ गुरुदेव सम्झनाहरू मात्रै छन् हामीसँग हुन्छ गुरुदेव गजल सुनाएँ मैले ल माधवजी हुन्छ गुरुदेव सम्झनाले सताउँछ कसरी कसरी सम्झनाले सताउँछ कसरी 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 आमाको मन रसाउँछ कसरी कसरी सम्झनाले सताउँछ कसरी कसरी आमाको मन रसाउँछ
कसरी कसरी कानुनका दफाहरू छलफल गर्दा हुन् कानुनका दफाहरू छलफल गर्दा हुन् कानुनका दफाहरू छलफल गर्दा हुन् हत्याराले छुटकारा पाउँछ कसरी कसरी क्या बात है वाह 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 आमाको हँसाउँछ कसरी कसरी क्या बात है गुरुदेव मिठो वाह तपाईँ आफै जानुस् कुरा मिल्दैन तपाईँ आफै जानुस् कुरा मिल्दैन दलालले कुरा मिलाउँछ कसरी कसरी वाह वाह दलालले कुरा मिलाउँछ कसरी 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 क्या गजब गुरुदेव ओ महाराज बताउँछ कसरी कसरी बोल्नु भएर गुरुदेव आमाको मन रसाउँछ कसरी कसरी न कुनै खबर न कुनै ठेगाना न कुनै खबर न कुनै ठेगाना वर्षौं पुरानो याद आउँछ कसरी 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 कति मिठो न कुनै खबर न कुनै ठेगाना वर्षौं पुरानो याद आउँछ कसरी कसरी सम्झनाले सताउँछ कसरी कसरी आमाको मन रसाउँछ कसरी कसरी जिन्दगी जिन्दगी जिउँदै जानुस् थाहा पाउनुहुन्छ जिन्दगी जिउँदै जानुस् थाहा पाउनुहुन्छ आफ्नैले पराया बनाउँछ कसरी कसरी क्या बात है यार जिन्दगी जिउँदै जानुस् थाहा पाउनुहुन्छ आफ्नैले पराया बनाउँछ कसरी कसरी सम्झनाले सताउँछ कसरी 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 आमाको मन रसाउँछ कसरी कसरी यो सक्यो बाबुजी अब अन्तिम एउटा गजल सुनाउँछु कमाउन त भने जति कमायो अहिलेसम्म कमाउन त भने जति कमायो अहिलेसम्म स्याबासी चाहिँ कतिचोटि पायो अहिलेसम्म त जति कमायो अहिलेसम्म बाहिर त सबैलाई रिझाएका रहेछौ बाहिर त सबैलाई रिझाएका रहेछौ घरभित्र चित्त कति दुखायो अहिलेसम्म आउन भने जति स्याबासी चाहिँ कतिचोटि पायो अहिलेसम्म दराजमा गीता अनि बाइबल पनि देखे दराजमा गीता अनि बाइबल पनि देखे साँचो कुरा कतिवटा बतायो अहिलेसम्म क्या बात है यार कमाउन त भने जति कमायो अहिलेसम्म स्याबासी चाहिँ कतिचोटि पायो अहिलेसम्म तिम्रा कारण कैयौं यहाँ रिसाएका होलान् तिम्रा कारण कैयौं यहाँ रिसाएका होलान् तिम्रा कारण कैयौं यहाँ रिसाएका होलान् रिसाएका कतिलाई मनायो अहिलेसम्म कमाउन त भने जति कमायो अहिलेसम्म स्याबासी चाहिँ कतिचोटि पायो अहिलेसम्म धन्यवाद सातौं श्रृङ्खला हामी साथी विशेष श्रृङ्खलामा रह्यौं यो श्रृङ्खला कस्तो लाग्यो यहाँहरूलाई लेखिदिनु होला जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला महफिलको 8औं अनलाइन श्रृङ्खला जेठ 2 गते शुक्रबार बस्नेछ शुक्रबार हामी बाँकी कोहलपुरबाट हुकुम धड्कन गोर्खाबाट प्रदीप रोदन र दैलेखबाट विद्या निर्दोष पार्टीलाई सुन्नेछौँ यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुहुने तमाम प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ हाम्रो यो 7औं श्रृङ्खलामा हामीसँग जोडिनु भयो हामीसँग साथीका कुराहरूमा हामी जोड्यौं प्रिय मित्र दिनेश गौतमलाई म हार्दिक आभार व्यक्त गर्दछु आभार व्यक्त गर्नु त पर्दैन महाराज तपाईप्रति म हार्दिक आभार व्यक्त गर्दछु
महाराज तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद महफिलमा ल जोड्नुभयो। हुन त यो भेटमै गले मिलाउँला। महफिलको कन्सेप्ट तपाईँ म रावत हामी बसेर मेरो रुममा बनाएको थियौँ, मलाई याद छ आज पनि। महफिल यसरी जाने सर्वनाममा भनेर, र राजजीले साथ दिनुभयो, सपोर्ट गर्नुभयो, र महफिल आज यहाँसम्म आयो। देशभरि महफिल चर्चित छ, हिट छ आज आएर होइन। र त्यसको सुरुवात हामीले गरेका थियौँ। पहिलो सो हाम्रो चाहिँ टिकाजी, सुधाजी र म थियौँ। दोस्रो सोमा फेरि माधवजी लगायतसँग फेरि मै थिएँ। त्यस पछाडि फेरि विभिन्न साथीहरू हुँदै यहाँसम्म आइपुग्यो। खुसी लाग्छ किनकि हामीले सुरु गरेको एउटा यात्राले एउटा मूर्त रूप पाएको छ, र आज फेरि अनलाइन मार्फत त्यहीँ म जोडिन पाएँ। कहीँ न कहीँ तपाईँहरूमा जोडिन पाइरहेको छु। तपाईँलाई विशेष धन्यवाद, र विशेष हाम्रो चाहिँ पर्दा पछाडि बसेर सहयोग गर्ने, तर सेतो पर्दा अगाडि चाहिँ सेतै पर्दा छ, तर पर्दा पछाडि बसेर काम गर्ने राजजीलाई र सेतो पर्दा टिमप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। र मित्र माधवजी र हाम्रो चाहिँ आरकेजीसँग पनि अब हामी यहाँ मेसेन्जरमा त त्यति कुरा हुनु पाउँदैन, व्यस्त छौँ का बावजुद पनि यो अनलाइन एउटा प्रोग्राममा आएर चाहिँ जमघट गर्ने, दर्शन गर्ने अवसर पाइयो। यसको लागि पनि विशेष धन्यवाद दिन चाहे। थ्याङ्क यू, धन्यवाद महाराज। गजब माधव हजुर, म तपाईँप्रति आभार व्यक्त गर्दछु गुरुदेव। एकदम धन्यवाद बाबुजी। राजजीलाई पनि धन्यवाद। दिनेशजीले भन्नुभएकै चिज हामी सबैलाई यसरी यो समयमा जोडाइदिनु भयो, सबैलाई चाहिँ साक्षात्कार गर्ने अवसर दिलाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। महफिलको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन्छु। दिनेशजी, आरकेजी, बाबुजी, राजजी सबैलाई धन्यवाद। धन्यवाद, धन्यवाद गुरुदेव। आरके गुरु, ल एकदमै यो हाम्रो 12-14 वर्षदेखिको सम्बन्ध एउटा अहिले पनि दुरुस्तै रहेछ होइन, गतिशील रहेछ भन्ने एउटा प्रमाण पनि यो मित्र लाभ जस्तो यो कार्यक्रमले दियो। बाबुजी है, इट्स मी भेरी मच थ्याङ्कफुल टु यु। राजजीलाई पनि, अनि हामीलाई हेरेर सुनेर अहिले यसो आनन्द लिनुभयो कि कति है, फतुर गफ पनि हानियो कि जे जस्तो होस् है, सबैलाई प्रेम स्नेह छ समान खालको। अब होइन, समय एकदमै ठुलो जटिलताबाट गुजिरहेको छ। हामी नेचरलाई बिर्सिरहेका छौँ होइन, नेचरप्रति धेरै भुलहरू गरिरहेका छौँ। कहाँ न कहाँ आफ्नो धरातल अस्तित्वहरू छोडेर के न कहाँ पुग्ने चाहिँ गरी हिँड्थ्यौँ। अहिले ठुलो एउटा चेताउने अवस्था पनि दिएको छ। प्रकृति र विवेकले जहिले पनि एउटै कुरा गर्छ, हामी जहाँ रहौँ जता रहौँ होइन, स्वस्थ रहौँ, सुरक्षित रहौँ। अब यो कोरोना आज झन् नतिजाहरू झन् बढिरहेको छ। अनि नेचरलाई माया गरौँ है, नेचरको आनी बानी बुझ्यो भने धेरै कुराहरूको राहत मिल्छ चाहिँ पनि लाग्छ। त्यही नै हो। अरू कुरा प्रकृतिको गाडी चाहिँ अरू कुरा हरेक कुराहरू कृत्रिम चाहिँ लाग्छ मेरो लागि। अब माटोसँग, यो धरतीसँग, यो मदरल्यान्डसँग चाहिँ प्रेम स्नेह बाँड्ने हो, ब्याक टु नेचर हुँदैछ। सबैको जय होस् है, मतलब। धन्यवाद गुरु। यो सँगसँगै म आजको कार्यक्रमबाट म बाबु त्रिपाठी यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।